भएर जनतालाई दुःख दिन थाल्छ, त्यो राज्य विनाशतिर जान्छ। गत भदौ 23 र 24 गते भएको त्यही हो र आज हामीले बाटो बिरायौँ भने फेरि हुने पनि त्यही हो। म प्रथम पटक संसदमा बोल्दै गर्दा तमाम आन्दोलनहरू लोकतन्त्र प्राप्तिका लागि भएका, जसले म जस्ता र मेरो पुस्तालाई आज यहाँ उभिने स्थितिमा पुर्याए, जेनजी आन्दोलनदेखि सम्पूर्ण जनआन्दोलनसम्मलाई बराबर सम्मानका साथ स्मरण गर्न चाहन्छु र फेरि पनि भन्छु, शहीदप्रतिको मेरो श्रद्धाञ्जली तबसम्म ओठे औपचारिकता मात्र हुन्छ जबसम्म मेरो सरकारले जेनजी नरसंहारका अभियुक्तहरूलाई न्यायको कठघरामा उभ्याउँदैन। अब नियम आपत्ति आउने त निश्चित छ, अस्ति पनि आयो। त्यसकारण अग्रज माननीयको इगो मसाजका लागि म मेरो राजनीतिक आदर्श जननेता कमरेड मदन भण्डारीको एउटा स्टेटमेन्ट कोट गर्न चाहन्छु। आफ्नो बहुचर्चित भाषण जुन सर्वत्र उपलब्ध छ, त्यहाँ जननेता मदन भण्डारी भन्नुहुन्छ, त्यो मरिचमानले मारेको होइन त्यत्रा मान्छे, उसको आँट पुग्दैन थियो, त्यो त महाराज धिराजको कृपा हो। यो मेरो शब्द होइन, जननेता मदन भण्डारीको शब्द हो। के नेकपा एमालेका कुनै माननीयलाई मदन भण्डारीको यो मन्तव्यमाथि शङ्का छ? अनि त्यति बेला जनआन्दोलनको नरसंहारको जिम्मेवारी तत्कालीन शासक हुन्छ, अनि जेनजी आन्दोलनको नरसंहारको जिम्मेवारी चाहिँ सिडिओले लिन्छ। ए तिम्रो रगत रगत मेरो रगत पानी, यो कस्तो बेइमानी? यो विषयमा म यसभन्दा धेरै जान चाहन्न। सामाजिक उन्नयन, सुशासनको लाभांश, सन्निकटता र एकीकृत पूर्वाधार, मध्यम वर्गको विस्तार चाहिँ लगानी एक्सप्रेस, सामाजिक बजार, अर्थतन्त्र, वार्षिक नीति तथा कार्यक्रम र यो बजेटको सिद्धान्त र प्राथमिकताका विषयहरूमा त म प्रवेश गर्नै परेन। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई गर्व छ मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर दक्षिणपन्थी माओवादीलाई पनि मन चाहिँ धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो, अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। हिजोसम्म तिम्रो विचारै छैन भन्नुहुन्थ्यो अग्रजहरू, आज कार्यान्वयन कसरी गर्छौ भन्दै हुनुहुन्छ। यो अत्यन्त सुखद पक्ष हो। मलाई गर्व यस मानेमा पनि छ सभामुख महोदय कि मेरा अग्रजहरूले देशका जुन समस्याहरूप्रति 35 वर्षसम्म आँखा चिम्लिनुभयो, आज झलझली देखिरहनु भएको छ र यही वर्ष ती सबै समस्याहरूको समाधान होस् भन्ने उहाँहरूको शुभेच्छा छ। कम्ता विश्वास रहेछ त यो सरकारप्रति अग्रजहरूलाई, मलाई यसमा गर्व छ। सभामुख महोदय, सम्पूर्ण विषयहरूको व्याख्या गर्ने समय छैन, समयको पाबन्दी छ। म हटपट बनेका केही विषयहरूमा केन्द्रित हुन चाहन्छु, जसमा भ्रमको भाइरस असाध्यै धेरै फैलाइएको छ। पहिलो, सङ्गठित हुने अधिकारै कुण्ठित गर्न आँटे हो। हामीले भनेकै हो, जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला कार्यालयभित्रै काङ्ग्रेस एमाले र माओवादी हुन पाउँदैन। विश्वविद्यालय र सरकारी कार्यालयबाट दलीयकरणको अन्त्य त गर्छौँ, तपाईँलाई प्रिय लागोस् कि अप्रिय लागोस्। हामीले सङ्गठित हुने अधिकार कुण्ठित गर्न खोजेको होइन, तर हरेक ठाउँका निश्चित मर्यादाहरू हुन्छन्। अझ बुझ्ने गरी भन्दा हामीले नुहाउन पाउने अधिकार खोज्ने भनेको होइन, भान्सा कोठामा नुहाउन पाइँदैन भनेको हो। अर्को विषयमा पनि असाध्यै धेरै भ्रम फैलाइयो। यो सरकार सुकुम्बासीप्रति निर्मम भयो। अघि 18वटा सुकुम्बासी आयोग र खर्च भएको 9 अर्ब रुपियाँको निर्मम प्रसङ्ग माननीय यज्ञमणि नेउपानेले सुनाउनु भयो। म त देख्दिनँ, तर म मेरा अग्रजहरूलाई ऐना हेर्न आह्वान गर्छु। 35 वर्षसम्म तपाईँको गलत नीतिले सृजना भएको र तपाईँको बदनियतले विकराल बनेको समस्या हो कि होइन सुकुम्बासी समस्या? सरकारले जोखिमयुक्त क्षेत्रबाट, नदी किनारबाट नागरिकलाई उद्धार गरेर बचाउन चाह्यो। भ्रमको भाइरस यति विघ्न फैलाइयो, एकजना माननीयले भन्नुभयो, ए तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ, अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अनि बाढीले बगाउनबाट आफ्ना नागरिकको रक्षा गर्नु सरकारको कर्तव्य हो कि होइन? हो। होल्डिङ सेन्टर अझ व्यवस्थित हुन सक्थ्यो, तर सरकारको नियत शुद्ध छ। मैले नाराहरू सुनेको छु, जबरजस्ती लगाइएका लगाइएका नाराहरू, मिसगाइड गरेर लागेका केही नाराहरू मैले सुने। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन। म देशभरिका मेरो झापा क्षेत्र नम्बर 1 र सम्पूर्ण राष्ट्रमा रहेका वास्तविक सुकुम्बासीहरूसँग फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अर्कोचोटि भोट पाऊँ कि नपाऊँ, तपाईँले यही सरकारको कार्यकालमा लाल पूर्जा अवश्य पाउनुहुन्छ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर पहिचान स्पष्ट हुनुपर्छ।
अस्ति एकजना नेताले अग्रज माननीयले भन्नुभयो गरिबहरू विकासका बाधक होइनन्। हो सभामुख महोदय, मेरो पूर्ण सहमति छ, किनभने यो देशमा सबभन्दा गरिब सांसदको आज प्रतिस्पर्धा हुने हो भने प्रथम स्थानमा मेरो पनि दावेदारी रहन्छ। त्यसकारण म सहमत छु। तर गरिब को हो? एकातिर 5 पुस्तासम्म लाल पूर्जा पर्खिरहेका वास्तविक सुकुम्बासी भूमिहीनहरू छन्, अर्कोतिर धरानमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए। सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु। सभाध्यक्ष महोदय, त्यसकारण सर्वप्रथम पहिचान गरौँ वास्तविक भूमिहीन सुकुम्बासी को हो। त्यसपछि सुकुम्बासी समस्याको साँच्चीकै समाधानका लागि साझा सङ्कल्प गरौँ। जसरी संविधान निर्माणमा तपाईँहरूको साझा सहमति बन्यो र यस्तो उत्कृष्ट संविधान निर्माण भयो, यद्यपि यसमा संशोधन गर्नुपर्ने धेरै विषयहरू छन्, तिनमा म जान चाहन्न, आज समयको पाबन्दी छ। सुकुम्बासी समस्याको सही समाधानको मार्गचित्र सबै मिलेर खोजौँ। पहिला वास्तविक सुकुम्बासीहरूको पहिचान गरौँ। नदी र जोखिमयुक्त क्षेत्रमा बसेका भूमिहीनहरूलाई राज्यले व्यवस्थापन गरोस्, सार्वजनिक जग्गाहरू खोजेर अथवा खरिद गरेर। जहाँसम्म अहिले नै जग्गाको प्रश्न छ, पहिला पहिला फाँडेरै बस्ने चलन थियो। त्यति बेलाको सरकारले आओ तराई झर फाँडेरै बस भन्थ्यो। त्यसकारण अहिले नै जग्गाको जहाँसम्म प्रसङ्ग छ, नागरिकता ऐनलाई नजिर मानौँ र 2062 साल चैत्र मसान्तभन्दा अगाडि जग्गा चर्चेको प्रमाण पुर्याउने सबैलाई लाल पूर्जा दिउँ जो वास्तविक भूमिहीन र सुकुम्बासी हुन्। यसरी यो समस्याको सकारात्मक समाधानको मार्गचित्र खोजौँ। सभामुख महोदय, अब म जाँदा जाँदै एउटा मात्र विषय राखेर बिदा हुन्छु। हुन त यो कर बाहेकका प्रस्तावहरू उप छलफल भइरहेको छ। हामीलाई सधैँ टेलिफोन आइरहन्छ, माननीयज्यू बिरामी भइयो, गम्भीर प्रकृतिको रोग लाग्यो, क्यान्सर भयो, मुटुको रोग लाग्यो, किडनीको रोग लाग्यो, उपचारमा सहजीकरण गरिदिनु पर्यो, बडा लाचार महसुस हुन्छ। त्यसकारण म अर्थमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बिमाको सीमा बढाउने कुरा असाध्यै सन्तोषजनक छ, तर एउटा स्वास्थ्य उपचार कोषको स्थापना गरियोस् जसले निम्न वर्ग र निम्न मध्यम वर्गका लागि 5 लाखभन्दा बढीको उपचार निःशुल्क गर्ने व्यवस्था मिलाओस्। अब तपाईँ सोध्नुहुन्छ पैसा त छैन त कहाँबाट ल्याउनु त, याङ्गिम होप्पे। सभामुख महोदय, रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति वस्तु विदेशबाट आयात हुन्छन् अर्को 50% कर थपौँ। चुरोट महँगो हुँदा कसको अधिकार हननुहुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। एक त मान्छेले कम खान्छ उसको स्वास्थ्य राम्रो हुन्छ, अर्को निम्न मध्यम वर्गीय रोगी बिरामीहरूको निःशुल्क उपचार गर्न सकिन्छ। जय देश, जय घन्टी।